दर्शकबिन नमस्ते। म रमेश विश्वकर्मा र आज हामी एकजना यस्तो व्यक्तिलाई हजुरहरू माझ लिँदैछौँ जो व्यक्तिलाई म हजुरलाई देखाइसकेपछि मात्र चिन्नुहुनेछ, सायद चिन्नु हुँदैन होला उहाँलाई होइन। उहाँ चाहिँ यो हाम्रो इन्टरभ्यूमा चाहिँ हाम्रो पहिलोचोटि पर्दामा देखाइदिए हुनुहुन्छ र उहाँलाई हामीले स्वागत गर्न चाहन्छौँ। मौसमजी स्वागत छ हजुरलाई। नमस्ते। मेरो नाम चाहिँ मौसम जिएम हो। म हाल ल्याबिजमा चाहिँ 15 महिनादेखि सर्भिस दिँदैछु। ठिक छ, अनि हजुरको घर चाहिँ कहाँ पर्यो नि? मेरो घर चाहिँ अर्घाखाँची भूमिका स्थान नगरपालिका हो। हजुरले ल्याबिज लन्च एन्ड बारमा काम गर्नुहुन्छ होइन? हजुर हजुर। अनि कुन पोस्टमा काम गर्नुहुन्छ र केमा काम गर्नुहुन्छ यसो बताइदिनु सक्नुहुन्छ? म चाहिँ मेरो बेस भनेको चाहिँ चाइनिज र कन्टिनेन्टल हो। मैले 8 महिना जति चाहिँ चाइनिजमा सर्भिस दिएँ भनेपछि अहिले चाहिँ फिलहाल चाहिँ कन्टिनेन्टलमा गर्दैछु। ओके ठिक छ, भनेपछि काम चलिरहेकै छ, राम्रै छ। हजुर। अब हजुरले बाँकी लाइफको योजना अब यही किचन लाइनमै गरेर बिताउँछु भन्ने सोच्नु भएको छ या अरू कुनै योजना छ हजुरसँग? होइन, मेरो होप मेरो बच्चादेखि सपना नै म कुक बन्छु, ठुलो सेफ बन्छु भन्ने मेरो एउटा सपना थियो। अनि अर्को कुरा चाहिँ मेरो ड्याड पनि सेफ नै हुनुहुन्थ्यो। अनि उहाँदेखि नै यस्तो कुराहरू सिकेँ अनि मलाई नि त्यही लाग्यो, त्यही बाटोमा हिँड्दैछु, एक दिन पुग्छु। भनेपछि हजुरलाई यो किचन लाइनमा छिर्नको लागि कोबाट एकदम प्रभावित हुनुभयो र तपाईँले यही बाटो नै रोज्नुभयो ल? यसबारे बताइदिन चाहनुहुन्छ? सबैभन्दा पहिला चाहिँ म आफ्नो मनदेखि हो। अनि मेरो बाबाले पनि यस्तै गर्नुहुन्थ्यो अनि बाबाको देखेर अनि होइन यही नै गर्नुपर्छ मलाई पनि, म पनि भनेर चाहिँ म यही बाटोतिर लागेको। किन यो सेफ काम गर्नको लागि सजिलो छ? सजिलो भन्दा पनि आफूले स्ट्रगल गर्ने हो, गाह्रो छ धेरै। अब त्यो देख्नेलाई यता त्यता त लागिहाल्छ, तर गर्दै जाने हो, राम्रो हुँदै जान्छ। काम गर्नको लागि अब सजिलो भन्ने कुरा त हुँदैन, त्यही पनि जे होस् फिल्डमा आएपछि सबै कुराहरू जानेको कुराहरू गर्दै गर्ने, नजानेको कुराहरू सिक्दै गर्ने, त्यही हो। भनेपछि हजुर यो कामदेखि एकदम सेटिस्फाई हुनुहुन्छ? हजुर हजुर, म एकदम छु। भनेपछि अब लाइफमा यही काम गरेरै म जीविकोपार्जन गर्छु भन्ने हजुरमा एकदम विश्वास, आत्मविश्वास छ भनेपछि? हजुर हजुर, त्यही नै हो। ओके थ्याङ्क यू। ल अब यति भन्दै अब हाम्रो दर्शकबिनहरूलाई हजुरले अन्तिममा के भन्न चाहनुहुन्छ? ल तपाईँलाई हेरेर जुन दर्शकहरू हेरेर बस्नु भएको छ उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? म त के भन्ने, जे होस् अब सपोर्ट गर्नु होला, माया गर्नु होला। अब म पनि बिस्तारै बिस्तारै भिडियोहरू पोस्ट गर्छु, माया गरिदिनु होला, त्यही हो। हस्, धन्यवाद। ओके थ्याङ्क यू। ल